जहाजको तिनवटा नियम हुँदो रहेछ कुनै पनि जहाजको कुनै पनि जहाजको कतिपय पार्ट्स चाहिँ ग्राउन्डमा जहाज नचलाइराखेपछि राखे पनि त्यसको समय पुगेपछि फेर्नै पर्दो रहेछ एउटा नियम त्यो नउडाए पनि नचलाए पनि दोस्रो नियम भनेको चाहिँ निश्चित समय उडिसकेपछि अनिवार्य त्यो फेर्नै पर्दो रहेछ तेस्रो भनेको चाहिँ कति साइक्लिङ भन्दो रहेछ के यहाँदेखि ब्याङ्कक एक साइक्लिङ ब्याङ्ककदेखि काठमाडौँ अर्को साइक्लिङ कति साइक्लिङ गरेपछि कति घन्टा उड्यो भन्नेसँग त्यसले मतलब राख्दैन कतिचोटि बसो र कतिचोटि उठो त्यहाँ फेर्नुपर्ने तर एउटा गम्भीर कुरा मैले सुनेको छु कि मैले सुरुमै तपाईँको मैले सुरुमै तपाईँको चाहिँ मैले निर्देशन पनि गरेको छु हवाई सुरक्षामा कम्प्रोमाइज हुँदैन हुनु हुँदैन यो जनताको जीवनसँगको प्रश्न हो देशको इज्जतसँगको प्रश्न हो भनेर मैले सुरुमा भनेको पनि छु हामी युरोपियन युनियनको कालो सूचीमा पर्नुले पनि नि अब तपाईँलाई सुरक्षा कमजोर रहेछ भन्ने प्रमाणित हुन्छ तपाईँलाई यो भनौँ अब अर्को कुरा चाहिँ तपाईँलाई यहाँ म के भनौँ भने तर यहाँ केही जहाजहरूले मैले सुन्दैछु है तपाईँहरू विद्यार्थी हुनुहुन्छ केही जहाजले यहाँ छलकपट गर्दैछ अरे कसैको ढोका लाग्दैन कसैको राम्रो फेनमा केही न केही समस्या देखेको छ तत्कालै तपाईँको त्यो समय बितेको तिन चार महिना भइसक्यो तर पनि त्यो देख्दा देख्दै ठिकै छ दुई फ्लाइट गरेर फेरौँ न त हेरौँ न त भन्छन् अरे यदि यस्तो हो भने यो प्रमाणित भयो भने म चाहिँ छोड्दिनँ जनताको जीवनसँग कसैले खेलबाड गर्नु हुँदैन म प्राधिकरण हाम्रो नागरिक उड्डयन प्राधिकरण र वायु सेवा कम्पनीलाई तपाईँको यो लोकप्रिय टेलिभिजनबाट भन्छु तपाईँहरूले हवाई सेवाको विकास गर्नुको निम्ति तपाईँलाई स्वतन्त्रता म तपाईँहरूलाई पुरै प्रजातन्त्र नै तपाईँहरूलाई दिन्छु तर परिणाममा म मान्दिनँ प्रजातन्त्र मलाई त परिणाम चाहिन्छ जनताको जीवनमाथि देशको भविष्यमाथि खेलबाल गरेर दुई फ्लाइट तिन फ्लाइट गरेर मात्रै ढोका चेक गरौँला भन्नुहुन्छ भने चाहिँ म सम्झौता गर्दिनँ कडाइको साथ म कारवाही गर्छु भन्ने कुरा पनि यहाँ गर्छु अब कालो सूचीको कुरा आयो हाम्रो आकाश कालो सूचीमा छ हाम्रो आकाश कालो सूचीमा छ यो कालो सूचीमाबाट हटाउनुको निम्ति हामीले कानुनी र केही तपाईँ कूटनीतिक पहलहरू सुरु गरिसकेका छौँ।